नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ स्टेज नेपाल युट्युब च्यानलमा। साथीहरु, प्रदेश सरकारबाट गण्डकी प्रदेश पोखराबाट खोलिएको करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचनाको बारेमा म आज नोटिस जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। साथीहरु, करार सेवामा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर 5/24 गतेका दिन गण्डकी प्रदेश पोखराबाट नोटिस जारी भएको छ। म हजुरलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी रहेको छ। स्वास्थ्य सम्बन्धी पदहरूमा तपाईँको हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर 1, 2, 3 गरेर पद श्रेणी सेवा समूह परीक्षाको किसिम मार्क पद सङ्ख्या र योग्यता अनुभव दस्तखत दस्तुर हेर्न सक्नुहुनेछ। विज्ञापन नम्बर 1 को लागि पद चाहिँ एमडिजिपी रहेको छ। सेवा भने स्वास्थ्य सेवाको रहेको छ सबै र परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुनेछ भने मार्क पद सङ्ख्या 1 र योग्यताको अनुभव 2 वर्षको अनुभव भएकालाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ र दस्तुर 1,000 रुपियाँ लाग्नेछ र स्टाफ नर्स स्वास्थ्य सेवातर्फको यो पनि अन्तर्वार्ता मात्रै हुनेछ भने मार्क पद सङ्ख्या 2 रहेको छ र योग्यता चाहिँ ओटिटिएम तालिम लिएको 1 र एसबिए तालिम लिएको 1 प्राथमिकता दिइनेछ भनेर भनिएको छ भने दस्तखत दस्तुर चाहिँ 500 रुपियाँ लाग्नेछ र विज्ञापन नम्बर 3 को लागि एनेस्थेसिया सहायक भनेर स्वास्थ्य सेवा अन्तर्गतको रहेको छ भने र परीक्षा किसिम अन्तर्वार्ता हुनेछ र मार्क पद सङ्ख्या चाहिँ 1 रहेको छ। योग्यताको योग्यता अथवा अनुभवको कुरा गर्दाखेरि 1 वर्षको अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ भने दस्तखत दस्तुर नै 500 रुपियाँ लाग्नेछ। आवेदन दिने अन्तिम मिति यो सूचना प्रकाशित भएको 15 दिनभित्र कार्यालय समयभित्र र उक्त दिन सार्वजनिक विदा पर्न गएको खण्डमा कार्यालय खोलेको अर्को दिनमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। शैक्षिक योग्यताहरू सम्बन्धित पदको लागि लोकसेवा आयोगले तोकेको न्यूनतम योग्यता साथै सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। संलग्न कागजातहरू व्यक्तिगत विवरण 2 प्रति पासपोर्ट साइजको फोटो नेपाली नागरिकताको प्रमाणपत्र शैक्षिक योग्यताको प्रमाणपत्र नेपाल स्वास्थ्य व्यवसाय परिषद प्रमाणपत्र र अनुभव सम्बन्धी प्रमाणपत्रहरूको निवेदन भनेर भनिएको छ। आवेदन दिने तरिका बुढा नम्बर 2 र 3 उल्लेखित भएका कागजातहरू राखी मुस्ताङ जिल्ला अस्पतालको नेपाल बैङ्कमा रहेको राजस्व खाता नम्बर देख्न सक्नुहुन्छ र शीर्ष नम्बर पनि र कार्यालय कोड मार्फत चाहिँ जम्मा गर्नुपर्नेछ। तलब स्केल चाहिँ सम्झौतामा उल्लेख भए बमोजिम हुनेछ। करार अवधि 6 महिनाको हुनुपर्नेछ र उमेरको कुरा गर्दा 18 वर्ष पुरा भए 45 वर्ष नानाकेको हुनुपर्नेछ र पदपूर्तिका लागि छनौट भएका उम्मेदवारहरूले योग्यता क्रम यस अस्पतालको सूचीमा टास गरिनेछ भनेर भनिएको छ र थप जानकारीको लागि कार्यालयको फोन नम्बर 98576 5555 सम्पर्क राख्न सकिनेछ। सूचनामा उल्लेख भए बाहेकका अन्य कुराहरू कार्यालयको निर्णय बमोजिम नै हुनेछ भनेर यस नोटिसमा प्रकाशन गरिएको छ। साथीहरू, आज म गण्डकी प्रदेशबाट खोलिएको करार सेवाको स्वास्थ्यतर्फको कर्मचारी आवश्यकता सम्बन्धीको सूचना हजुरहरूलाई जानकारी दिएको छु। भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। जय नेपाल।